अब्जेक्टको मोसन चाहिँ तल अथवा माथितिर छ भने चाहिँ त्यो बेलामा चाहिँ हाम्रो ग्राभिटी चाहिँ लाग्छ र अनि चाहिँ कुन बेलामा पोजिटिभ हुने कुन बेलामा नेगेटिभ हुने त्यो बारेमा त हामी डिस्कस गरिसकेका छौँ। ल अब चाहिँ हामी प्रोजेक्टाइल भन्ने चाहिँ न्यू टपिक छ। सो प्रोजेक्टाइल भनेको चाहिँ के हो भने एउटा कुनै पनि अब्जेक्टलाई हामीले फाल्यौँ भने त्यसले चाहिँ अब त्यो चाहिँ कस्तो खाले मोसनमा चाहिँ हुन्छ त्यो बारेमा चाहिँ हामीले स्टडी गर्छौँ। कुनै पनि अब्जेक्टलाई हामीले स्पेसमा राख्यो भने, स्पेसमा फालिदियो भने, स्पेसमा फाल्दाखेरि चाहिँ त्यसले एउटा चाहिँ पाथ फलो गर्छ। त्यो पाथलाई चाहिँ के भन्छ भने प्रोजेक्टाइल भन्छ है। र अनि चाहिँ यसलाई चाहिँ हामीले स्पेसमा राखिसकेपछि चाहिँ त्यसमा कुनै पनि एक्सटर्नल फोर्सहरू चाहिँ हामीहरू लगाउँदैनौँ है। र अनि चाहिँ त्यसमा अब स्पेसमै भएको ग्राभिटीकै अन्डरमा छाडियो भने चाहिँ त्यसलाई के भन्छ प्रोजेक्टाइल भनेर भन्छ। ल सो अब चाहिँ प्रोजेक्टाइलको इक्जाम्पलको रूपमा चाहिँ के लिन सकिन्छ भने जस्तै कुनै एउटा अब्जेक्ट चाहिँ टावरबाट खसेको छ भने पनि त्यो के हो त एउटा चाहिँ त्यो पनि प्रोजेक्टाइलको इक्जाम्पल नै हो है। ल सो एउटा चाहिँ टावर छ। सो टावरबाट यसरी अब्जेक्ट चाहिँ खस्यो भने यो चाहिँ टावर भयो, यो चाहिँ यसरी खसिरहेको छ भने त्यो पनि एउटा प्रोजेक्टाइल हो। र अनि चाहिँ बल थ्रोन होरिजेन्टल्ली, अब चाहिँ होरिजेन्टल्ली भनेको कुनै पनि एउटा बल छ। सो त्यो बललाई चाहिँ यसरी फ्याँकेको छ भने यो पनि के भयो त एउटा प्रोजेक्टाइलको इक्जाम्पल हो है। ल अब चाहिँ प्रोजेक्टाइलमा हामीले बुझ्नुपर्ने भनेको चाहिँ तिमीहरूले आफूले पनि चेक गर्न सक्छ। कुनै एउटा वालमा जाऊ तिमी र अनि चाहिँ वालमा यो चाहिँ एउटा पोइन्टलाई सपोज गर, एउटा पोइन्टलाई चाहिँ ल्याऊ र अनि चाहिँ तिमीले त्यसको सिधाबाट त्यो पोइन्टलाई टार्गेट गर है। सो कुनै एउटा अब्जेक्टले बल अथवा ढुङ्गा अथवा केही कुराले चाहिँ त्यो जुन पोइन्ट तिमीले टार्गेट चाहिँ गरेको थियो त्यो पोइन्टको टार्गेटमा चाहिँ अब टार्गेट गरेर चाहिँ त्यो अब्जेक्ट चाहिँ त्यो पोइन्टमा चाहिँ हान्ने कोसिस गर। तर तिमीले हान्दाखेरिमा चाहिँ जहाँनिर तिमीले टार्गेट गर्छ त्यो पोइन्टभन्दा हल्का तलपट्टि चाहिँ लाग्छ है। त्यो पोइन्टभन्दा हल्का तलपट्टि चाहिँ लाग्छ है। त्यो किन हो भने त्यो भनेको हाम्रो प्रोजेक्टाइलको यो चाहिँ प्रोजेक्टाइल हो है। त्यो भनेको किन भन्ने कुरा हामी पछि डिस्कस गर्छौँ। त्यसमा चाहिँ प्रोजेक्टाइल युज हुने भएकोले त्यसमा हाम्रो टार्गेटभन्दा चाहिँ केही तल चाहिँ लाग्छ। अब तिमीले मानौ अब यो चाहिँ सिधा ताक्यो नभए छड्के ताक्यो भने पनि यहाँनिर चाहिँ हाम्रो यो चाहिँ ग्राउन्ड लेभल हो। ग्राउन्ड लेभलबाट एउटा अब्जेक्टलाई चाहिँ सर्टेन पोइन्टमा चाहिँ फाल्न कोसिस गर्यो र अनि चाहिँ तिमीले एङ्गल ठ्याक्क एक्ज्याक्ट मिलाएको छौ भने पनि तिम्रो अब्जेक्ट चाहिँ के हुन्छ भने त्यो ठाउँमा नफसेर हल्का तलपट्टि चाहिँ खसिदिन्छ है। ल यो चाहिँ के कारणले हो भने ग्राभिटीको कारणले गर्दाखेरि है। हामीले अगाडि भेक्टरमा चाहिँ पढिसकेका छौँ। एउटा भेक्टर चाहिँ यसरी सर्टेन एङ्गलमा छ भने यसलाई हामीले दुईवटा कम्पोनेन्टहरूमा चाहिँ रिजल्भ गर्न सक्छौँ भनेर। एउटा चाहिँ भर्टिकल कम्पोनेन्ट अनि अर्को चाहिँ होरिजेन्टल कम्पोनेन्ट। सपोज यो चाहिँ ए छ भने यो हाम्रो एक्स हो र अनि चाहिँ यो चाहिँ एवाई हो र यो एक्स र एवाई बिचको एङ्गल भनेको चाहिँ राइट एङ्गल हुन्छ। र अनि चाहिँ यहाँनिर यो एङ्गल थीटा छ भने यो त मैले एक दिनको क्लासमा मैले प्रुफ गरेर पनि देखाएको थिएँ। इफ तिमीले यहाँनिर राइट एङ्गल ड्र गर्यो भने यहाँबाट तिमीले निकाल्न सक्छौ एक्स भनेको चाहिँ ए कस थीटा हुन्छ, ए कस थीटा हुन्छ र अनि चाहिँ अर्को एवाई भनेको चाहिँ ए साइन थीटा हुन्छ है। र अनि चाहिँ अब यसलाई हामीले जनरलाइज फर्ममा चाहिँ लेख्दाखेरिमा चाहिँ हामीले के लेख्छौँ भने जतापट्टि चाहिँ थीटा छ त्यतातिरको कम्पोनेन्टमा चाहिँ के हुने भयो त थीटा भएको कम्पोनेन्ट भनेको कस कम्पोनेन्ट हुन्छ र अनि चाहिँ थीटा नभएको कम्पोनेन्ट भनेको चाहिँ के हुन्छ साइन कम्पोनेन्ट हुन्छ। ल सो त्यसो भए अब तिमीले जुनसुकै अब्जेक्ट पनि यसरी कर्ड पाथमा चाहिँ जान्छ है। किनभने यसरी गएको अब्जेक्ट छ भने यसरी जाँदाखेरिमा चाहिँ सर्टेन चाहिँ पोइन्टसम्म जाँदै गर्छ। तर जाँदै गर्दाखेरिमा चाहिँ यसको दुईवटा कम्पोनेन्टहरू चाहिँ हुने रहेछ भेलोसिटीको। र अनि चाहिँ एक्स एक्सिसको कम्पोनेन्टमा त त्यसमा के भयो त भेलोसिटीलाई चाहिँ भेलोसिटी सधैँभरि कन्स्ट्यान्ट हुने भयो किनभने एक्स एक्सिसतिर ग्राभिटी लाग्दैन। तर वाइ एक्सिसमा त ग्राभिटी लाग्छ नि त हो। वाइ एक्सिसमा चाहिँ अहिले यो ए पोजिसनमा छ र अनि चाहिँ पछि बी पोजिसनमा पुग्यो भने वाइ एक्सिसको चाहिँ अब के हुने भयो त हामीलाई थाहा भएको भनेको v इज इक्वल टु यु प्लस एटी हो। र अनि चाहिँ यदि हामीले माथि गएको वाइ एक्सिसतिरको भेलोसिटी लियो भने भिवाई इज इक्वल टु युवाई
माइनस जिटी भनेर चाहिँ लेख्न मिल्यो र अनि चाहिँ युवाईसँग जिटीको भेल्यु चाहिँ टाइम अनुसार बढ्ने भयो। सो टाइम बढ्यो भने यो जिटीको पनि भेल्यु बढ्ने भयो र अनि चाहिँ जिटी भनेको चाहिँ सब्ट्र्याक्सन भएको छ। सो सब्ट्र्याक्सन भएको भेल्यु चाहिँ बढेको छ भने त्यो बेलामा हाम्रो भिवाई भनेको सानो आउने भयो। त्यसको मतलब चाहिँ जति माथि जान्छ त्यति चाहिँ भिवाई के हुने रहेछ, कम हुने रहेछ है। र अनि चाहिँ एउटा पोइन्ट आउँछ जहाँनिर चाहिँ के हुन्छ त भिवाई भनेको 0 हुन्छ र अनि चाहिँ यहाँबाट हामीले फाल्ने भनेको त रिजल्टेन्ट भेलोसिटी भी हो। यसरी हाम्रो दुईवटा कम्पोनेन्टहरू छ, एउटा एएक्स छ र अर्को चाहिँ एवाई छ भने यो बेलामा हाम्रो ए भनेको चाहिँ के हुन्छ त रुट अन्डर एएक्स स्क्वायर प्लस एवाई स्क्वायर हुन्छ। सो त्यसै गरी अब यहाँनिर पनि हाम्रो भी भनेको चाहिँ रुट अन्डर भिएक्स स्क्वायर प्लस भिवाई स्क्वायर हुन्छ। त्यसको मतलब हाम्रो टोटल भेलोसिटी अफ अब्जेक्ट भनेको भी चाहिँ अब हाम्रो भिवाईसँग चाहिँ डिपेन्ड हुने रहेछ। ल अब त्यसो भए हाम्रो यो पाथ अफ दि प्रोजेक्टाइल चाहिँ किन यस्तो खाले कर्भ हुन्छ भनेर चाहिँ हामी डिस्कस गरौँ। सो अब त्यसको लागि चाहिँ पाथ अफ द प्रोजेक्टाइल एट एन एङ्गल विथ होरिजेन्टल है। सो एउटा प्रोजेक्टाइल छ भनेर चाहिँ मैले सपोज गर्छु र अनि चाहिँ त्यसको इनिसियल भेलोसिटी भनेको यु मिटर पर सेकेन्ड छ है। सो एउटा चाहिँ प्रोजेक्टाइललाई ग्राउन्डबाट फ्याँकिएको छ सपोज र अनि चाहिँ यसको इनिसियल भेलोसिटी भनेको यु मिटर पर सेकेन्ड छ। ल यसलाई मैले सर्टेन हल्का वेलिब्रेड एङ्गल बनाउँछु, मलाई फिगर ड्र गर्न इजी होस्। सो यु मिटर पर सेकेन्डमा छ र अनि चाहिँ यो चाहिँ हामीले ग्राउन्ड लेभलबाट फ्याँकेको हो है। यो चाहिँ हाम्रो ग्राउन्ड लेभल हो। ल सो अब यो हाम्रो ग्राउन्ड लेभल हो भने यो यु मिटर पर सेकेन्डमा चाहिँ फ्याँकिएको छ र अनि चाहिँ जसले चाहिँ ग्राउन्ड लेभलसँग एङ्गल बनाएको छ थीटा एङ्गल चाहिँ बनाएको छ है। ल थीटा एङ्गल बनाएको छ भने यसमा युको त दुईवटा कम्पोनेन्ट हुने भयो, किनभने अब एउटा चाहिँ एक्स कम्पोनेन्ट भयो युएक्स भनेर र अनि चाहिँ अर्को भनेको चाहिँ वाइ कम्पोनेन्ट भयो, त्यो भनेको युवाई भयो है। र अनि चाहिँ एक्स कम्पोनेन्ट के हुन्छ, वाइ कम्पोनेन्ट के हुन्छ चाहिँ भनेर मैले अघि बताइसकेँ। जतापट्टि चाहिँ थीटा छ त्यतातिरको कम्पोनेन्ट भनेको चाहिँ यु कस थीटा भयो र अनि चाहिँ थीटा नभएकोतिरको कम्पोनेन्ट भनेको यु साइन थीटा भयो। हामीले अब चाहिँ यो युलाई चाहिँ दुईवटा पार्टमा चाहिँ हामीले के गऱ्यौँ त डिभाइड गऱ्यौँ। ल सो अब दुईवटा पार्टमा डिभाइड गऱ्यौँ भने एक्स एक्सिसतिरको किन कन्स्ट्यान्ट हुन्छ त, यसमा चाहिँ एक्सिलेसन ड्यु टु ग्राभिटी चाहिँ लाग्दैन र अनि चाहिँ वाइ एक्सिसतिरको किन एक्सिलेसन हुन्छ भने यो चाहिँ हाम्रो अब्जेक्ट चाहिँ अब युवाई भनेको त माथितिर छ, त्यो भनेको ग्राभिटीको अगेन्स्टमा भयो। सो त्यही भएर यो चाहिँ युवाई भनेको चाहिँ के भएको हो त एक्सिलेटिङ भएको। एक्सिलेटिङ भनेको त्यसको भेलोसिटी चाहिँ चेन्ज हुने भन्ने बुझ्नु पर्यो। ल अब होरिजेन्टल डिस्प्लेसमेन्टको लागि हेरौँ है त। चाहिँ होरिजेन्टल डिस्प्लेसमेन्ट भनेको यदि होरिजेन्टल डिस्प्लेसमेन्ट भनेको एक्स एक्सिसतिरको मात्र डिस्प्लेसमेन्ट लिने हो र अनि चाहिँ अब्जेक्ट मैले यो ओ पोजिसनबाट चाहिँ फालेको थिएँ, तर अब्जेक्ट चाहिँ पछि यसरी सर्टेन भेलोसिटीले माथि फाल्यो, एउटा म्याक्सिमम पोइन्टसम्म चाहिँ पुग्यो र अनि चाहिँ त्यहाँबाट यता फेरि खस्ने भयो र अनि चाहिँ खसेर चाहिँ यो अब्जेक्ट ए पोजिसनमा चाहिँ खसेको छ भने अब्जेक्ट चाहिँ ए पोजिसनमा खस्यो भने अब हाम्रो होरिजेन्टल डिस्प्लेसमेन्ट भनेको यो एक्स हुने भयो, यो चाहिँ ओए भनेको हाम्रो टोटल होरिजेन्टल डिस्प्लेसमेन्ट भयो। तर यसले एक्चुअल पाथ भनेको चाहिँ कस्तो फलो गर्छ भने यदि यो चाहिँ मेरो म्याक्सिमम पोइन्ट चाहिँ यो हो भने यसरी चाहिँ जान्छ र अनि चाहिँ म्याक्सिमम पोइन्टमा पुगिसकेपछि फेरि यो चाहिँ तलतिर खस्न थाल्छ है। सो यस्तो चाहिँ पाथ यसले फलो गर्छ। यो पाथलाई चाहिँ के भन्छ, पाथ अफ दि प्रोजेक्टाइल भन्छ है। र मैले यो चाहिँ डट लगाएको छु, थोपो लगाएको ठाउँ भनेको म्याक्सिमम हाइट हो, जहाँनिर भिवाई भनेको माथितिर भर्टिकल भेलोसिटी भनेको त्यो पोइन्टमा 0 हुन्छ है। ल अब मैले एउटा सर्टेन पोइन्ट लिएँ है। सपोज मैले यो पोइन्ट पी भनेर चाहिँ लिएँ र अनि चाहिँ पीको भनेको एक्स कमा वाई भनेर लेखेको छ भने अब पोइन्ट पीको लागि होरिजेन्टल डिस्टेन्स कति हुन्छ, ल मलाई एकजनाले भन्नु त। पोइन्ट पीको लागि होरिजेन्टल डिस्प्लेसमेन्ट के हुन्छ, पोइन्ट पी चाहिँ एक्स कमा वाई छ भने अब होरिजेन्टल डिस्प्लेसमेन्ट भनेको चाहिँ के हो त, एक्स एक्सिसतिरको। अब तपाईँहरूले ग्राफमा चाहिँ प्लट गर्न सिक्नु भएको छ होला। इफ यो चाहिँ हाम्रो ग्राफ हो र अनि चाहिँ यो हाम्रो एउटा यहाँनिर केही पोइन्टहरू छ 1 2 3 4 भनेर केही छ। अब यतापट्टि पनि 1 2 3 4 छ, 1 2 3 4 छ र यदि मैले 2,3 भन्ने एउटा पोइन्ट लिएँ भने 2,3 भन्ने पोइन्ट चाहिँ यो लियो भने अब यसमा
होरिजेन्टलतिर कति जानुपर्ने रहेछ त 2 जानुपर्ने रहेछ र अनि चाहिँ भर्टिकलतिर चाहिँ कति जानु पर्यो त 3 माथि जानु पर्यो हो। सो यदि हामीलाई यसरी चाहिँ कोअर्डिनेट फर्ममा पनि कुनै बेलामा चाहिँ कोअर्डिनेट दिएको छ भने चाहिँ अब त्यो बेलामा चाहिँ के बुझ्नु पर्यो त अगाडिको एक्स कम्पोनेन्ट भनेको चाहिँ हाम्रो के रहेछ त एक्स कम्पोनेन्ट भनेको चाहिँ होरिजेन्टल कम्पोनेन्ट रहेछ र अनि चाहिँ वाइ कम्पोनेन्ट भनेको चाहिँ के हुन्छ भने भर्टिकल कम्पोनेन्ट रहेछ। अहिले अब चाहिँ हाम्रो तिमीहरूले न्युजहरूमा सुन्छ होला स्मार्ट सिटी यताउति भन्ने न्युजहरू चाहिँ सुनिरहेको हुन्छ नि। सो त्यसमा चाहिँ अब बाहिरतिर चाहिँ के हुन्छ भने विदेशतिरको सिटीहरू चाहिँ स्मार्ट सिटी हुन्छ। कसैले चाहिँ लोकेसन बताउनु पर्यो भने यस्तै कोअर्डिनेटको रूपमा चाहिँ बताउँछ है। सो कोअर्डिनेटको रूपमा चाहिँ मानौँ कसैले चाहिँ यो ठाउँको मलाई 20,50 छ भनेर भन्यो भने चाहिँ त्यो बेलामा चाहिँ हामीले के बुझ्छ भने बाहिरतिरको अब राम्रो सिटीहरूमा चाहिँ सो त्यसले चाहिँ अब कुनै एउटा लोकेसनमा चाहिँ एउटा ए पोइन्टमा चाहिँ एकजना मान्छे छ उसलाई चाहिँ बी पोइन्टमा पुग्नुपर्ने छ र अनि चाहिँ बी पोइन्टमा पुग्नको लागि चाहिँ अब एले चाहिँ बी पोइन्टमा भएको मान्छेलाई चाहिँ लोकेसन सोध्छ है। सो अब त्यो बेलामा चाहिँ बी पोइन्टले के भन्छ भने त चाहिँ एमा छस् भने तैँले यति डिस्टेन्स चाहिँ ट्राभल गर्नुपर्छ भनेर उसले चाहिँ आफ्नो डिभाइसमा अथवा आफ्नो भएको लोकेसनलाई चाहिँ चेक गरेर भनिदिन्छ। मानौ त्यो चाहिँ अब 20,50 भनेर भन्यो भने अब एमा भएको मान्छेले चाहिँ के बुझ्नु पर्यो भने ऊ चाहिँ एदेखि चाहिँ होरिजेन्टल्ली 20 चाहिँ माथि जानु पर्यो र अनि चाहिँ अर्को भनेको भर्टिकल्ली 50 चाहिँ माथि जानु पर्यो भनेर चाहिँ बुझ्छ है। सो यसरी चाहिँ यो कोअर्डिनेट फर्ममा दिएको छ भने पनि त्यो बेलामा हामीलाई भर्टिकल कम्पोनेन्ट कुन अनि चाहिँ होरिजेन्टल कम्पोनेन्ट कुन भनेर थाहा पाउनुपर्छ। सो त्यसो भए मैले यो पोइन्ट पी भनेर एक्स कमा वाइ लिएको छ भने अब त्यसमा होरिजेन्टल डिस्प्लेसमेन्ट भनेको चाहिँ के हुने भयो त एक्स हुने भयो र अनि चाहिँ भर्टिकल डिस्प्लेसमेन्ट चाहिँ के हुने भयो त वाइ हुने भयो है। ल यहाँसम्म चाहिँ बुझ्यो होला। यो चाहिँ होरिजेन्टल डिस्प्लेसमेन्ट किन एक्स भयो र अनि चाहिँ वाइ भनेको बुझेन भने मलाई सोद्धा हुन्छ र मैले त्यो पोइन्ट पी नै लिएको ठाउँमा तिमीहरूले नि त्यही लिनुपर्छ भन्ने हुँदैन। त्यो मैले यो पोइन्टमा लिए पनि हुन्छ अथवा जुनसुकै पोइन्टमा लिए पनि हुन्छ है। यहाँनिर यो चाहिँ यसरी गएको छ ल। सो अब त्यसो भए चाहिँ होरिजेन्टल डिस्प्लेसमेन्ट मात्र लिएको छ र अनि चाहिँ पोइन्ट पीसम्म पुग्नको लागि चाहिँ टाइम मैले टाइम चाहिँ लागेको छ भनेर लेख्छु है। सो टाइम टु रिच पोइन्ट पी भनेर टाइम टु रिच पोइन्ट पी भनेर मैले टी सेकेन्ड भनेर चाहिँ सपोज गरेको छ भने र अनि चाहिँ टी सेकेन्डमै एक्स डिस्टेन्स ट्राभल भएको हो र अनि चाहिँ टी सेकेन्डमै वाइ डिस्टेन्स ट्राभल भएको है। त्यो चाहिँ नबिर्सनु है। ल अब त्यसो भए हामीले के लेख्न मिल्यो त एक्स इज इक्वल टु युएक्स इन्टु टी भनेर लेख्न मिल्यो किनभने हामीलाई थाहा भएको भनेको भेलोसिटी इज इक्वल टु डिस्प्लेसमेन्ट डिभाइड बाई टाइम हो। सो यहाँबाट भी इन्टु टी भनेर डिस्प्लेसमेन्ट यास भनेर पनि लेख्न मिल्यो। सो पोइन्ट पीको लागि मैले एक्स इज इक्वल टु युएक्स इन्टु टी भनेर चाहिँ लेखिदिएको छु। ल अब त्यसो भए यहाँबाट हामीले एक्स इज इक्वल टु यु कस थीटा इन्टु टी भनेर पनि लेख्न मिल्यो र अनि चाहिँ यहाँबाट मैले यदि टाइम टीको चाहिँ भेल्यु निकाल्ने हो भने टी इज इक्वल टु एक्स डिभाइड बाई यु कस थीटा हुने भयो। यु कस थीटा भनेको चाहिँ यो यु चाहिँ युएक्सको चाहिँ भेल्यु मैले राखेको हो है। ल सो यहाँसम्म चाहिँ बुझ्यो होला। अब त्यसो भए भर्टिकल कम्पोनेन्टतिरको लागि चाहिँ जाउँ है त हामी। सो भर्टिकल कम्पोनेन्टको लागि चाहिँ अब हाम्रो डिस्प्लेसमेन्ट भनेको चाहिँ के हुने भयो वाइ हुने भयो। अब त्यसो भए भर्टिकलको लागि चाहिँ हामीले किन वाइ इज इक्वल टु युवाइ इन्टु टी भनेर चाहिँ लेख्न मिल्दैन त? किन मिल्दैन भने भर्टिकल डिस्प्लेसमेन्टमा त एक्सिलेसन पनि लागेको हुन्छ, एक्सिलेसन ड्यु टु ग्राभिटी लागेको हुन्छ। सो एक्सिलेसन पनि भएको बेलामा हाम्रो डिस्प्लेसमेन्टको लागि फर्मुला के थियो अरे यास इज इक्वल टु युटी प्लस चाहिँ एटी 1/2 एटी स्क्वायर भन्ने फर्मुला थियो नि त हामीसँग। सो यो फर्मुला थियो भने अब युटी भनेको चाहिँ अब हामीले भर्टिकल डिस्प्लेसमेन्ट लियो भने वाइ भयो। वाइ इज इक्वल टु अब यु भनेको चाहिँ युवाइ हुने भयो इन्टु टाइम टी भनेको त एक्स एक्सिसतिर जति गएको छ वाइतिर पनि त्यति जानको लागि सेम टाइम लाग्ने भयो र चाहिँ प्लस 1/2 अनि एक्सिलेसन भनेको हामीले माथितिर फ्याँकेको छ। सो ए को ठाउँमा हामीले माइनस जी भनेर चाहिँ लेख्नु पर्यो र अनि चाहिँ टी स्क्वायर भनेको टी स्क्वायर नै हुने भयो। सो अब मैले वाइ इज इक्वल टु के भनेर लेख्छु त युवाइ इन्टु टी माइनस 1/2 जिटी स्क्वायर भनेर लेख्छु। इफ यो इक्वेसन चाहिँ लेखेको बुझ्दैन भने चाहिँ मलाई चाहिँ क्वेसन गर्दा हुन्छ है। सो अब त्यसो भए
अब हामी y को ठाउँमा चाहिँ अब हामीले uy भनेको भ्यालु हामीलाई थाहा छ, अगाडि हामीले कम्पोनेन्ट चाहिँ निकालेका छौँ। सो u sin थीटा चाहिँ राख्यौँ अनि चाहिँ 1/2 gt स्क्वायर भनेर राख्यौँ। ल सो मैले यसलाई चाहिँ इक्वेसन 2 भनेर चाहिँ सपोज गरेँ। अब इक्वेसन 1 बाट t को भ्यालुलाई हामीले इक्वेसन 2 मा चाहिँ राख्ने हो भने के हुने भयो त, इक्वेसन 2 मा राख्दाखेरिमा चाहिँ हाम्रो y इज इक्वल टु u sin थीटा अनि चाहिँ t को ठाउँमा x डिभाइड बाई u cos थीटा अनि 1/2 g अनि x डिभाइड बाई u cos थीटाको स्क्वायर हुने भयो t स्क्वायरको ठाउँमा। र अनि चाहिँ यसलाई हामीले नर्मल्ली सल्भ गर्ने भने चाहिँ के हुने रहेछ त, y इज इक्वल टु टेन थीटा हुने भयो। यहाँनिर यो सँग क्यान्सल हुने भयो अनि चाहिँ साइन थीटा डिभाइड बाई कस थीटा भनेको चाहिँ टेन थीटा हुने भयो अनि x भनेको x नै छ माइनस अनि g अनि चाहिँ 2u स्क्वायर कस स्क्वायर थीटा टाइम्स x स्क्वायर भनेर चाहिँ लेखेँ। र अनि चाहिँ यो इक्वेसनलाई हामीले केसँग चाहिँ कम्पेयर गर्न मिल्छ भने y इज इक्वल टु यहाँनिर ax प्लस bx स्क्वायरसँग कम्पेयर गर्न मिल्छ। सो इफ अझै यसलाई चाहिँ मिलाउने हो भने हामीलाई यसलाई यसरी पनि लेख्न मिल्छ, bx प्लस ax स्क्वायर भनेर पनि लेख्न मिल्छ है। ल अब यो खाले इक्वेसन भनेको तिमीहरूले चाहिँ 10 क्लासमा अप्सनल म्याथमा सल्भ गरेको थियो नि, एउटा ग्राफिकल मेथड चाहिँ लाइक हामीलाई y इज इक्वल टु 5x स्क्वायर प्लस 3x प्लस 7 छ भने यो बेलामा चाहिँ यसलाई हामीले ग्राफ प्लट गरेर हामीले सल्भ गर्थ्यौँ नि त हो। त्यो बेलामा चाहिँ हाम्रो ग्राफ प्लट गर्ने बेलामा हाम्रो ग्राफ चाहिँ कस्तो आउँथ्यो त, यस्तो टाइपको आउँथ्यो नि त, कुनै यस्तो आउँथ्यो अथवा कुनै चाहिँ यस्तो खाले आउँथ्यो हो। सो अब यहाँनिरको यो इक्वेसन पनि हाम्रो त्यो खाले पोलिनोमियल इक्वेसनसँग मिल्ने भयो। सो यसको चाहिँ ग्राफ प्लट गर्ने भने y इज इक्वल टु bx माइनस ax स्क्वायर है। यो चाहिँ माइनस ax स्क्वायरको चाहिँ ग्राफ प्लट गर्ने भने यसको चाहिँ ग्राफ भनेको यसरी इन्भर्टेड चाहिँ हाम्रो प्याराबोला जस्तो चाहिँ देख्छ है। सो त्यही भएर चाहिँ हाम्रो पाथ अफ दि प्रोजेक्टाइल भनेको सधैँभरि प्याराबोलिक हुन्छ है। सो तिमीहरूलाई चाहिँ ए अब इन्ट्रान्समा पनि पाथ अफ दि प्रोजेक्टाइल इज अब एमा चाहिँ स्ट्रेट लाइन, बीमा चाहिँ प्याराबोलिक होइन, र अनि चाहिँ बीमा चाहिँ ट्रेङ्गुलर। अब यस्तै खाले डिफ्रेन्ट अप्सनहरू चाहिँ राखेर सोध्न सक्छ। सो कुनै एउटा अब्जेक्टलाई स्पेसमा फालियो भने चाहिँ के हुने रहेछ, त्यसले चाहिँ प्याराबोलिक पाथ चाहिँ फलो गर्ने रहेछ। ल सो यहाँसम्म यो प्रुभ गरेको नबुझेको छ भने पनि सोद्धा हुन्छ। यो चाहिँ अब इन्ट्रान्सको लागि त इम्पोर्टेन्ट भइ नै हाल्यो। त्यसको साथसाथै पछि तिमीहरूले प्लस 2 पढ्ने बेलामा यतिको बेसिक नलेज भयो भने पछि चाहिँ धेरै स्ट्रेस लिनु चाहिँ पर्दैन है, एकदमै मजाले बुझिन्छ। सुरुमै गएर धेरै मेहनत चाहिँ गरिराख्नु पर्दैन। ल सो यहाँसम्म बुझ्यो भने म चाहिँ अगाडि जान्छु टाइम अफ फ्लाइट है। सो टाइम अफ फ्लाइट भनेको त्यो अब्जेक्टले चाहिँ होल त्यो प्याराबोलाको त्यो चाहिँ हाम्रो जुन प्रोजेक्टाइल थियो होल डिस्टेन्स कभर गर्नको लागि चाहिँ कति टाइम लगाएको थियो त्यो भनेको चाहिँ टाइम अफ फ्लाइट है। ल जस्तै मेरो वहीकै प्रोजेक्टाइललाई ल्याउँ हामी। एउटा प्रोजेक्टाइल छ यहाँनिर, जस्ट अ सेकेन्ड। वन मिनट है त, ल्यापटपमा सानो चाहिँ प्रब्लम देखियो। ल मेरो स्क्रिन देखिरहेछ है तिमीहरूकोमा? ल अब चाहिँ भयो। सो यो चाहिँ हाम्रो प्रोजेक्टाइल हो र चाहिँ अब यसको पाथ भनेको यस्तो खाले चाहिँ हुने रहेछ हो। यो त हामीले अघि नै डिस्क्राइब गर्यौँ है। ल अब यसमा चाहिँ हामीले यसरी सर्टेन यति अब यसमा यु भेलोसिटीमा चाहिँ माथितिर फ्याँकेको छ भने सो यसको एङ्गल भनेको चाहिँ थीटा हुने भयो। र अनि चाहिँ यो युको दुईवटा कम्पोनेन्ट चाहिँ हुन्छ, एउटा चाहिँ युवाई र अनि चाहिँ अर्को युएक्स भनेर त हामी अगाडि डिस्कस गरिसक्यौँ। यो भनेको चाहिँ युवाई भयो र माथितिर जाने भनेको यसरी यो चाहिँ युएक्स भयो र अनि चाहिँ माथितिर गएको भनेको युवाई हुने भयो। ल अब यो टाइम अफ फ्लाइट भनेको यो ओदेखि एसम्म चाहिँ त्यो अब्जेक्ट पुगुन्जेलसम्म लाग्ने चाहिँ टाइम भनेको चाहिँ के हो त, हाम्रो टाइम अफ फ्लाइट हो है। ल अब त्यसो भए मलाई तपाईँहरूले भन्नु होला, अब हाम्रो यहाँनिर मैले अघि चाहिँ पोइन्ट चाहिँ पी लिएको थिएँ। पी भनेको एक्स कमा वाई थियो र एक्स कमा वाई भनेको ओदेखि चाहिँ माथि के हुने रहेछ,
वाइ हुने रहेछ। सो त्यसको मतलब पोइन्ट पीमा चाहिँ भर्टिकल डिस्प्लेसमेन्ट के हुने रहेछ, वाइ हुने रहेछ। ल अब त्यसो भए तपाईँले मलाई अब बताउनुहोस् पोइन्ट एमा चाहिँ भर्टिकल डिस्प्लेसमेन्ट कति हुन्छ होला, पोइन्ट एमा चाहिँ भर्टिकल डिस्प्लेसमेन्ट कति हुन्छ होला, ल भन्नुहोस् त। पोइन्ट एमा चाहिँ अब्जेक्ट चाहिँ ओ को रेफरेन्समा चाहिँ लिने हो, ओ को रेफरेन्समा ए पोइन्टमा हेर्ने हो भने त्यसमा चाहिँ भर्टिकल डिस्प्लेसमेन्ट के हुन्छ, ल भन्नुहोस् त। एनी आइडिया? हो, 0 हुने भयो है। सो यदि तपाईँले अब यसलाई चाहिँ सिम्पल चाहिँ ग्राफमा पनि बुझ्न सकिहाल्नुहुन्छ। यदि यो चाहिँ हाम्रो ओरिजिन हो, यो चाहिँ यतातिर एक्स एक्सिस छ भने यसको यो चाहिँ ओरिजिनबाट गएको स्ट्रेट लाइन होरिजेन्टल लाइनमा तपाईँले जुनसुकै पोइन्ट पनि लिनुभयो भने त्यसमा भर्टिकल कम्पोनेन्ट के हुन्छ, 0 हुन्छ। यो पोइन्ट 1,0 हो, यो चाहिँ 2,0 हो, यसै गरी यो चाहिँ 3,0 हो। त्यसो भए यहाँनिर x,0 हुने रहेछ। त्यसो भए जब चाहिँ त्यो प्रोजेक्टाइलले टोटल फ्लाइट गर्छ त्यसपछि चाहिँ त्यो जब ग्राउन्डमा टच गरिसकेपछि चाहिँ त्यसको भर्टिकल भेलोसिटी चाहिँ के हुने रहेछ त, यसरी भर्टिकल डिस्प्लेसमेन्ट भनेको 0 हुने रहेछ। सो अब पोइन्ट एमा चाहिँ हामीले भर्टिकल डिस्प्लेसमेन्ट चाहिँ 0 हुन्छ भनेर भन्न मिल्यो नि होइन। सो किन भन्ने कुरा चाहिँ छ भने अझै डाउट लाग्छ भने मलाई सोद्धा हुन्छ है। सो ओ को रेफरेन्समा एलाई हेर्ने हो भने त्यसमा भर्टिकल ल है, ल हेर है त, यहाँनिर मैले पहिला यसलाई चाहिँ इरेज गर्छु। सो भर्टिकल भेलोसिटी भनेको चाहिँ भर्टिकल कम्पोनेन्ट, हामीले यसमा चाहिँ कम्पोनेन्टहरूको चाहिँ अब यसको प्रिन्सिपल चाहिँ बुझ्नुपर्छ है, कुन कम्पोनेन्ट कहाँनिर हुन्छ भनेर। सो मैले यदि यो पोइन्ट पी लिएको बेलामा पोइन्ट पी भनेको चाहिँ के छ त, एक्स, वाइ छ भने है, पोइन्ट पी भनेको एक्स, वाइ छ भने पोइन्ट पीमा चाहिँ भर्टिकल डिस्प्लेसमेन्ट भनेको वाइ हुने भयो। किनभने ओदेखि पोइन्ट पीसम्मको चाहिँ भर्टिकल डिस्टेन्स भनेको चाहिँ के छ त, वाइ छ। र चाहिँ पोइन्ट पीदेखि पी र ओ बिचको चाहिँ होरिजेन्टल डिस्प्लेसमेन्ट भनेको चाहिँ के छ त, एक्स छ। सो त्यसो भए अब मैले यो पोइन्ट पी र ओमा चाहिँ पोइन्ट पी र ओमा चाहिँ तपाईँहरूलाई यसको भर्टिकल डिस्प्लेसमेन्ट चाहिँ कति हुन्छ भन्यो भने चाहिँ तपाईँहरूले के भन्नु पर्यो त, भर्टिकल भनेको ओदेखि पी भनेको कति हाइटमा छ है। हाइट भनेको यसरी हामीले स्ल्यान्ट छड्के चाहिँ लिने होइन, हामीले चाहिँ भर्टिकल मात्र लिने हो। कति हाइटमा छ भन्यो भने चाहिँ तपाईँले के भन्नु पर्यो त, ओदेखि पीसम्म भनेको एक्स, वाइ छ भने चाहिँ वाइ हाइटमा छ। सो वाइ हाइटमा हुने भयो। र चाहिँ यदि ओ र ए भनेको त एउटै लेभलमा पर्ने पोइन्टहरू हो नि त, ओ र ए भनेको एउटै लेभलमा पर्ने पोइन्टहरू हो। सो अब्जेक्ट पहिला एमा थियो र चाहिँ एदेखि यसरी अब्जेक्ट पहिला चाहिँ ओमा थियो र चाहिँ ओदेखि एसम्म पुगुन्जेलसम्म टोटल टाइम भनेको क्यापिटल टी लगाएको छ। र चाहिँ क्यापिटल टी टाइम पछाडि चाहिँ त्यो अब्जेक्ट भनेको ए पोइन्टमै पुग्यो भने ओ र एदेखि बिचमा चाहिँ त्यसको भर्टिकल हाइट भनेको कति हुन्छ, ल भन्नुहोस् त। तपाईँलाई लाग्ला भर्टिकल हाइट भनेको त यो पार्ट हो, यो हो हाइट भनेर लाग्ला, तर त्यो हामीले लिएको छैन। हामीले त पोइन्ट ए को लागि चाहिँ लिएको छ। सो ए को लागि चाहिँ हेर्ने हो भने ए र ओ चाहिँ के भयो त, एउटै लेभलमा पर्ने भयो। सो ओ को रिफरेन्समा चाहिँ ए को हाइट चाहिँ के हुने भयो त, एउटै लेभलमा पर्छ भने चाहिँ त्यसको हाइट के हुने भयो त, 0 हुने भयो। सो भर्टिकल डिस्प्लेसमेन्ट चाहिँ अब ओ को रिफरेन्समा हेर्ने हो भने भर्टिकल डिस्प्लेसमेन्ट चाहिँ के हुने भयो त, 0 भन्न मिल्यो, भर्टिकल डिस्प्लेसमेन्ट मात्र है। ल सो दिवेशले बुझेको हो? बुझ्यो सर। सो अझै यसलाई बुझेन भने चाहिँ हामीले अझै एउटा ग्राफबाट पनि लिन सकिन्छ है। सो ग्राफबाट चाहिँ के छ त, मेरो अब्जेक्ट पहिला चाहिँ यो पोजिसनमा थियो, ओ पोजिसनमा छ र चाहिँ यो चाहिँ यसरी चाहिँ ट्राभल गर्दै गयो र चाहिँ यहाँनिर सर्टेन केही डिस्टेन्सहरू ट्राभल गर्दै गएर चाहिँ यहाँनिर गएर ठोकिएको छ, यहाँनिर गएर चाहिँ रोकियो है। ल अब यो पोइन्ट हामीलाई थाहा छ, यो पोइन्ट पनि हामीलाई थाहा भयो, यो पोइन्टहरू हामीलाई थाहा छ। यसरी हामीले डिफ्रेन्ट पोइन्टहरू चाहिँ निकालिरहेको छौँ हो, हामीले डिफ्रेन्ट पोइन्टहरू यो पोइन्टहरू निकाल्छौँ। सो यो 1 2 3 4 5 6 पोइन्टसम्मको यसको कोअर्डिनेटहरू हामीले निकाल्न सकिन्छ नि त। जस्तै हामीले अब यो थर्ड पोइन्टको लागि चाहिँ हामीले के भन्न मिल्यो त, यो 1 2 3 4 5 हो भने यो चाहिँ अब 3, यहाँनिर 4 बनायो भने 3,4 जस्तो हुने भयो। सो यसमा चाहिँ भर्टिकल डिस्प्लेसमेन्ट चाहिँ के हुने रहेछ त, 4 हुने रहेछ। सो अब त्यसै गरी
अब हाम्रो यो चाहिँ ओरिजिनबाट पोइन्ट 6 सम्म पुग्ने बेलामा 6 लाई हामीले के भन्न मिल्छ त एक्स एक्सिसतिर चाहिँ यो 6 गएको रहेछ तर भर्टिकल डिस्प्लेसमेन्ट त के हुने भयो त 0 हुने भयो नि त सो हामीले भर्टिकल कम्पोनेन्ट मात्र हेरेको है सो डिस्प्लेसमेन्ट हेरेको तर यसले चाहिँ भर्टिकल डिस्टेन्स त ट्राभल त गरिरहेको हुन्छ नि त सो भर्टिकल डिस्टेन्स होइन हामीले भर्टिकल डिस्प्लेसमेन्ट हेर्ने हो सो भर्टिकल डिस्प्लेसमेन्ट भनेको सर्टेस्ट डिस्टेन्स बिट्विन 2 पोइन्ट्स हो सो सर्टेस्ट डिस्टेन्स भनेको एदेखि यहाँदेखि हामीले एदेखि एउटा लाइन ड्र गऱ्यौँ र ए र ओ बिचको सर्टेस्ट डिस्टेन्स भनेको चाहिँ के छ त 0 हुने भयो कि जस्तै अब हामीले अगाडि पी को हेर्ने भने ओ र पी देखिको सर्टेस्ट डिस्टेन्स भनेको चाहिँ वाइ हुने भयो सो त्यही भएर आफ्टर टाइम अफ फ्लाइट चाहिँ त्यसको भर्टिकल डिस्प्लेसमेन्ट चाहिँ के हुने रहेछ 0 चाहिँ हुने रहेछ भनेर त्यो चाहिँ बुझ्नु पर्यो है सो हाम्रो प्रोजेक्टाइल चाहिँ यो थियो सो यो यसरी गएको थियो सो यसको इनिसियल भेलोसिटी यु थियो र यो चाहिँ एङ्गल थीटामा थियो भने सो आफ्टर टाइम टी लागेको छ भने टाइम अफ फ्लाइट भनेको टोटल ओरिजिनदेखि एसम्म पुग्नको लागि चाहिँ टाइम टी लागेको छ भने त्यो बेलामा चाहिँ अब हामीले वाइ इज इक्वल टु 0 चाहिँ 0 लेख्न मिल्दो रहेछ र अनि चाहिँ वाइ इज इक्वल टु 0 लेख्ने हो भने सो टाइम अफ फ्लाइट निकाल्नु पर्यो सो अब वाइको ठाउँमा चाहिँ हामीले 0 राख्न मिल्यो र अनि चाहिँ अब वाइको ठाउँमा चाहिँ 0 राख्न मिल्यो र अनि चाहिँ युआई भनेको यु साइन थीटा भयो र अनि चाहिँ टाइम अफ फ्लाइट भनेको टीको ठाउँमा हामीले क्यापिटल टी भनेर रिप्लेस गर्न मिल्यो सो अब त्यसो भए अब यसलाई सल्भ गर्ने भने हाम्रो रिलेसन चाहिँ के आउने भयो त 1/2 जीटी स्क्वायर इज इक्वल टु यु साइन थीटा टी हुने भयो मैले यसलाई चाहिँ यतापट्टि लिएको मात्र हो सो अब यहाँबाट हामीले चाहिँ टाइम अफ फ्लाइट चाहिँ निकाल्नु पर्ने छ सो टाइम अफ फ्लाइट भनेको टी इज इक्वल टु 2u साइन थीटा डिभाइड बाई जी हुने रहेछ सो यो चाहिँ हामीले यो अब एउटा प्रोजेक्टाइल फ्याँकिसकेपछि चाहिँ त्यसले ट्राभल गर्न चाहिँ लाग्ने टोटल टाइम भनेको चाहिँ 2u साइन थीटा रहेछ है ल अब त्यसो भए हामीलाई चाहिँ क्वेसनमा कहिलेकाहीँ के पनि सोध्छ भने हामीलाई म्याक्सिमम हाइटसम्म पुग्न लाग्ने टाइम भनेको चाहिँ के हो त्यो पनि सोध्न सक्छ सो अब म्याक्सिमम हाइट भनेको चाहिँ के हुने भयो त पोइन्ट बी हुने भयो सो पोइन्ट बीसम्म चाहिँ पुग्न लाग्ने टाइम भनेको चाहिँ हामीलाई निकाल्न भन्न सक्छ त्यो पोइन्ट बीसम्म लाग्न सक्ने टाइम भनेको चाहिँ के हुन्छ त ठ्याक्क हाफ टाइम हुन्छ है हाम्रो टोटल टाइम चाहिँ जति थियो त्यो टाइमको चाहिँ हाफ हुन्छ सो पोइन्ट बीसम्म पुग्न लाग्ने टाइम भनेको छ भने त्यसलाई हामीले टी हाफ भनेर बुझ्छौँ सो टी हाफ छ भने टी हाफ इज इक्वल टु टी डिभाइड बाई 2 हुन्छ सो यो भनेको चाहिँ यु साइन थीटा डिभाइड बाई जी हुन्छ है सो यसलाई पनि हामीले प्रुफ गर्न चाहिँ सक्छौँ प्रुफ गर्ने हो भने अब हाम्रो पोइन्ट बीमा पनि हाम्रो पोइन्ट बीमा अथवा पोइन्ट पीमा पनि एउटा सर्टेन भेलोसिटी लियो भने त्यसको दुईवटा कम्पोनेन्टहरू त हुने नै भयो सो अब पोइन्ट बीमा चाहिँ भर्टिकल भेलोसिटी 0 हुने भयो किनभने पोइन्ट बीमा भएको बेलामा अझै पनि भर्टिकल भेलोसिटी छ भने त त्यो त अझै माथि जान सक्थ्यो नि त हो सो जब म्याक्सिमम हाइटमा पुग्छ त्यसको मतलब चाहिँ म्याक्सिमम हाइट भनेको चाहिँ के हो त त्योभन्दा माथि चाहिँ अब्जेक्ट जान नसक्नु भनेको हो त्यसको मतलब किन हो त त्यो पोइन्टमा चाहिँ माथि जाने भेलोसिटी जुन हुन्छ त्यो के भएको हो त 0 भएको हो सो पोइन्ट बीमा चाहिँ यसको माथि जाने भेलोसिटी भिवाई भनेको चाहिँ के हुने रहेछ 0 हुने रहेछ त्यही भएर त्यो पोइन्ट बी भन्दा माथि चाहिँ जान नसकेको रहेछ सो त्यसो भए अब हामीले म्याक्सिमम हाइटको लागि चाहिँ हामीले भिवाई भनेर जी चाहिँ 0 लेख्न त मिल्यो त्यसपछि अब हामीलाई थाहा भएको भनेको एउटा रिलेसन थाहा छ भी इज इक्वल टु यु प्लस एटी भन्ने त हामीहरूलाई थाहा छ सो अब भीको ठाउँमा चाहिँ हामीले भीको ठाउँमा भिवाई लेख्यौँ भने भिवाई इज इक्वल टु युआई माइनस एक्सिलेसन भनेको चाहिँ माथितिर फ्याँकेकोले ए को ठाउँमा माइनस जी राखियो जी टी भयो ल यदि हामीले यसमा अब भिवाई युआईको चाहिँ भेल्युहरू राख्ने हो भने अब भिवाई भनेको चाहिँ 0 भयो देन यु साइन थीटा माइनस जीटी भयो सो यहाँबाट टी इज इक्वल टु के हुने भयो त यु साइन थीटा डिभाइड बाई जी हुने रहेछ यो भनेको चाहिँ टाइम टु रिच म्याक्सिमम चाहिँ हाइट हो सो यो भनेको हामीले अगाडिको टोटल टाइमलाई हाफ गर्दा पनि यति नै भेल्यु आउने रहेछ है ल यो चाहिँ दुईवटा फर्मुलाहरू चाहिँ याद गर्नु होला है ल पछि चाहिँ तपाईँलाई एकदमै सजिलो हुन्छ ल अब त्यसो भए अर्कोतिर जाउँ हामी अब म्याक्सिमम हाइट निकाल्नु पर्यो भने चाहिँ त्यो बेलामा कसरी निकाल्ने त ल अब म्याक्सिमम हाइट निकाल्नु पर्ने छ भने अब हामीले अगाडि डिस्कस गरिसक्यौँ म्याक्सिमम हाइट भएको बेलामा चाहिँ के छ त भिवाई भनेको 0 हुन्छ भनेर चाहिँ हामीले डिस्कस गरिसक्यौँ सो म्याक्सिमम हाइटमा चाहिँ भिवाई भनेको चाहिँ 0 हुने भयो र अनि चाहिँ त्यसमा अर्को भनेको अब भिवाई भनेको चाहिँ 0 छ भने 1 मिनट मेरो जुम भयो
ल सो भिवाई भनेको चाहिँ 0 छ भने अब हामीले त्यसमा के भन्न मिल्यो त भी स्क्वायर इज इक्वल टु यु स्क्वायर प्लस 2as भन्ने हाम्रो फर्मुला थियो यु स्क्वायर प्लस 2as भन्ने फर्मुला थियो सो त्यसमा अब भीको ठाउँमा चाहिँ भिवाई लेख्यो अनि चाहिँ युको ठाउँमा युआई लेख्यो र अनि चाहिँ -2gs चाहिँ कहाँ आएको भने ए भनेको माथितिर फ्याँकेको भएर ए को ठाउँमा -g लेखेको हो सो हामीले अब चाहिँ म्याक्सिमम हाइटको लागि मात्र चेक गर्ने हो भने यो पोइन्ट चेक गर्ने हो र चाहिँ यो पोइन्ट चाहिँ यास हो भने अथवा यास म्याक्स हो भने अब त्यो बेलामा चाहिँ भर्टिकल डिस्प्लेसमेन्ट भनेको हाइट मात्र हुने भयो यास म्याक्स हुने भयो सो यहाँनिर अब भिवाई भनेको 0 राख्छौँ 0 इज इक्वल टु युआई भनेको यु स्क्वायर साइन स्क्वायर थीटा अनि चाहिँ -2g यास म्याक्स भयो सो यहाँबाट हामीले म्याक्सिमम हाइट पनि निकाल्न सक्छौँ सो त्यो म्याक्सिमम हाइटको लागि चाहिँ हाम्रो फर्मुला के हुने रहेछ त यदि हामीले यसलाई न्युमेरिकल्ली सल्भ गर्ने भने म्याथमेटिकल्ली सो यास म्याक्स इज इक्वल टु यु स्क्वायर साइन स्क्वायर थीटा डिभाइड बाई 2g हुने रहेछ है सो यु स्क्वायर साइन स्क्वायर थीटा डिभाइड बाई 2g भनेर चाहिँ हुने रहेछ ल सो यो चाहिँ यास म्याक्स भयो ल अब म्याक्सिमम हाइट निकालिसकेपछि चाहिँ अब यसमा नबुझेको छ भने चाहिँ सोद्धा हुन्छ है कसरी भयो किन भयो भन्ने केही क्वेसन छ भने सोद्धा हुन्छ र अनि त्यसपछि गएर फिजिक्समा चाहिँ मेकानिक्सबाट चाहिँ हाम्रो 26 मार्क्सको आउँछ टोटल च्याप्टरहरूमध्ये सबैभन्दा बढी मार्क्स आउने भनेको मेकानिक्सबाट हो त्यसमा पनि लगभग 8 मार्क्स जति त यही प्रोजेक्टाइलबाट नै आउँछ ल अब चाहिँ होरिजेन्टल रेन्ज भनेको चाहिँ के हो त है सो म्याक्सिमम हाइट त हामीले निकाल्यौँ भर्टिकल्ली चाहिँ जाने म्याक्सिमम हाइट निकाल्यौँ अर्को चाहिँ होरिजेन्टल रेन्ज भनेको चाहिँ के हो भने त्यो प्रोजेक्टाइलले कभर गर्ने होरिजेन्टल डिस्टेन्सलाई चाहिँ के भन्छ होरिजेन्टल रेन्ज भन्छ सो यसरी चाहिँ यो प्रोजेक्टाइल छ ओबाट एसम्म पुगेको छ भने ओदेखि एसम्मको यो चाहिँ यो टोटल डिस्टेन्स हुन्छ जुन यसलाई चाहिँ के भन्छ भने होरिजेन्टल डिस्टेन्स भन्छ यो के हो त होरिजेन्टल डिस्टेन्स हो सो अब त्यसो भए अब यहाँनिर अब हामीले होरिजेन्टल डिस्प्लेसमेन्ट चाहिँ मात्र लिएको छ सो चाहिँ होरिजेन्टल डिस्प्लेसमेन्ट लिएको बेलामा अब हामीले डिस्टेन्स निकाल्ने बेलामा चाहिँ के गर्नु पर्यो त एक्स एक्सिसतिरको लागि मात्र निकाल्नु पर्यो सो अब हामीले अघि चाहिँ लेखेको थियौँ हामीले डिस्प्लेसमेन्ट इज इक्वल टु एक्स इज इक्वल टु युएक्स इन्टु टी भनेर लेखेको थियो नि त हो युएक्स इन्टु टी भनेर चाहिँ लेखेको थियो सो यसमा चाहिँ अब यदि टोटल डिस्टेन्स लियो भने त्यो बेलामा एक्स भनेको हामीले होरिजेन्टल रेन्जलाई चाहिँ आर भनेर चाहिँ सिम्बोलाइज गर्छौँ आर इज इक्वल टु युएक्स भनेको युएक्स नै भयो इन्टु टी भनेको त अब ओदेखि एसम्म पुग्ने बेलामा त टोटल टाइम चाहिँ जति हो त्यति टाइम चाहिँ लाग्ने भयो सो टीको ठाउँमा चाहिँ हामीले चाहिँ अघिको टाइम अफ फ्लाइट भनेर चाहिँ लेख्छौँ सो आर इज इक्वल टु युएक्स इन्टु टी हुने रहेछ सो अब यहाँबाट आर इज इक्वल टु यु कस थीटा डट टु यु साइन थीटा डिभाइड बाई जी भयो सो आर इज इक्वल टु यु स्क्वायर साइन 2 थीटा डिभाइड बाई जी भयो सो यो चाहिँ कसरी भएको भने यहाँबाट यो यु इन्टु यु चाहिँ मल्टिप्लाई गर्दाखेरिमा चाहिँ यु स्क्वायर भयो र अनि चाहिँ 2 साइन थीटा अनि कस थीटा हुने भयो कस थीटा र अनि चाहिँ डिभाइड बाई जी हुने भयो सो यहाँदेखि चाहिँ हामीले सल्भ गर्ने भने यु स्क्वायर 2 साइन थीटा कस थीटा भनेको चाहिँ के हो त साइन 2 थीटा हो यो त हामीले 10 क्लासमै हामीले चाहिँ टिग्नोमेट्रीमा पढिसकेको छ यु स्क्वायर साइन 2 थीटा डिभाइड बाई जी भयो सो यहाँबाट आर भनेको चाहिँ यो रिलेसन हुने रहेछ सो तपाईँले रेन्जको लागि चाहिँ यो फर्मुला पनि नोट गर्नुहोला र अनि चाहिँ एकपटक आफूले चाहिँ अहिले त दिउ अब दिउँसोमा त फ्री हो नि त तपाईँहरू सो एकपटक आफूले पनि डिराइभ गर्न कोसिस गर्नुहोला आफूले चाहिँ 2-3 पटक डिराइभ गर्यो भने चाहिँ बल्ल मात्र बुझ्छ है नभए हेरेर मात्र बुझ्दैन बल्ल डिराइभ गर्दाखेरि लेख्ने बानी बस्यो भने चाहिँ त्यो बेलामा चाहिँ हामीलाई थाहा हुन्छ त्यसै गरी यो चाहिँ म्याक्सिमम हाइटको लागि पनि फर्मुलाहरू नोट गर्नुहोला र अनि चाहिँ त्यसै गरी अर्को हाम्रो टाइम अफ फ्लाइटको लागि छ सो टाइम अफ फ्लाइटको लागि पनि यो फर्मुलाहरू चाहिँ नोट गर्नुहोला ल त्यसो भए अब हामी केही रियल चाहिँ प्रोब्लमतिर जाउँ है त हामी ल सो एउटा ल म एउटा यहाँनिर प्रोब्लम चाहिँ राखिदिन्छु यो प्रोब्लम चाहिँ सल्भ गर्नुहोला र अनि चाहिँ अर्को कुरा चाहिँ मैले यहाँनिर अघि चाहिँ भन्न बिर्सेछ
सो यहाँनिर हामीले रेन्ज भनेर चाहिँ निकाल्यौँ रेन्ज भनेर यु स्क्वायर साइन 2 थीटा डिभाइड बाई जे भनेर चाहिँ निकाल्यौँ सो कुनै बेलामा अब यसमा चाहिँ रेन्ज कति बेला चाहिँ म्याक्सिमम हुन सक्छ त है रेन्ज चाहिँ कति बेला म्याक्सिमम हुन सक्छ त्यो पनि थाहा पाउनुपर्छ है ल अब इफ तपाईँले त्यही थीटालाई नै हेर्नुभयो भने यसरी यो चाहिँ हाम्रो प्रोजेक्टाइल थियो र तपाईँले यसरी थीटा फाल्नुभयो भने यो बेलामा चाहिँ हाम्रो रेन्ज के हुने भयो त यसरी माथि गएर यसरी चाहिँ तलतिर आउने भयो होइन यसमा चाहिँ अब थीटा चाहिँ अब यसरी फ्याँकेको छ यहाँनिर थीटा भनेको यसरी हल्का कम गरेर फ्याँक्यो भने चाहिँ रेन्ज भनेको यसरी आउने भयो होइन र अनि चाहिँ कसैलाई लाग्ला अझै मैले थीटा चाहिँ अझै त्योभन्दा कम गरिदिएँ भने अब हाम्रो रेन्ज भनेको यसरी आउने भयो सो अब तर यो कुन पोइन्टमा चाहिँ हाम्रो रेन्ज म्याक्सिमम हुन्छ भनेर चाहिँ थाहा पाउनुपर्छ सो त्यसको लागि चाहिँ के गर्नु चाहिँ पर्यो भने रेन्ज म्याक्सिमम हुनको लागि चाहिँ यो यु स्क्वायर भनेको त इनिसियल चाहिँ भेलोसिटी भनेको त एउटै हुने भयो र अनि चाहिँ जी भनेको नि यो भनेको कन्स्ट्यान्ट हुने भयो सो अब इनिसियल भेलोसिटी एउटा छ जी भनेको कन्स्ट्यान्ट नै भयो सो अब यसलाई हामीले थीटा कति बनायो भने चाहिँ रेन्ज म्याक्सिमम हुन्छ भनेर चाहिँ निकाल्नु पर्ने छ सो यदि रेन्ज म्याक्सिमम हुनुपर्ने छ भने यो साइन 2 थीटा भनेको त मल्टिप्लाई भएको छ सो त्यसको मतलब यो साइन 2 थीटाको भ्यालु पनि म्याक्सिमम हुनु पर्यो साइन 2 थीटाको भ्यालु पनि के हुनु पर्यो त म्याक्सिमम हुनु पर्यो सो त्यसो भए अब साइन 2 थीटाको भ्यालु चाहिँ कुन पोइन्टमा पुगेपछि चाहिँ म्याक्सिमम हुन्छ ल भन्नुहोस् त सो साइन 2 थीटाको म्याक्सिमम भ्यालु भनेको कति हुन सक्ला ल भने चाहिँ मलाई कसैले भन्न सक्छ हो सो साइन 2 थीटाको म्याक्सिमम भ्यालु भनेको चाहिँ 1 हो है सो अब इफ साइन 2 थीटा भनेको चाहिँ 1 हुने भयो सो त्यो बेलामा चाहिँ हाम्रो थीटा इज इक्वल टु यो 1 भनेको फेरि के हो त साइन 90 डिग्री पनि हो सो 2 थीटा इज इक्वल टु 90 भनेर पनि लेख्न मिल्यो सो यहाँबाट थीटा भनेको चाहिँ के हुने रहेछ त 45 डिग्री हुने रहेछ ल सो अब थीटा भनेको चाहिँ 45 डिग्री भएको बेलामा चाहिँ के हुने रहेछ होरिजेन्टल रेन्ज के हुने रहेछ म्याक्सिमम हुन्छ भनेर चाहिँ लेख्न मिल्ने रहेछ ल अब त्यसो भए मैले तपाईँहरूको लागि एउटा क्वेसन चाहिँ मैले यहाँनिर राखिदिन्छु यो क्वेसन चाहिँ सल्भ गर्नु होला ल ए अब यसको मैले आधी त मैले बताइदिइसकेँ आधा मात्र सल्भ गर्ने हो तपाईँहरूले रेन्ज पनि निकाल्नु पर्यो र अनि चाहिँ टाइम अफ फ्लाइट पनि निकाल्नु पर्यो है थीटा 45 डिग्री हजुर अनि रेन्ज 9000 हजुर 9000 के निकाल्नु हो रेन्ज चाहिँ 9000 निकाल्नु ए ल टाइम चाहिँ 30 सेकेन्ड भयो है ल अरूले पनि निकाल्नु भएको हो ल सिम्पल छ है अगाडिको चाहिँ त्यही फर्मुला युज चाहिँ गर्यो भने निकाल्न सकिहाल्छ ल त्यसपछि अझै अर्को क्वेसन हेरौँ
ल यो क्वेसन हेर्नुहोस् त एउटा प्रोजेक्टाइल छ जसलाई चाहिँ ग्राउन्ड लेभलबाट फ्याँकेको छ र चाहिँ त्यसको इनिसियल चाहिँ भेलोसिटी हामीलाई 500 मिटर पर सेकेन्ड दिएको छ र चाहिँ यसको हामीले चाहिँ होरिजेन्टल रेन्ज निकाल्नु पर्यो त्यसपछि ग्रेटेस्ट हाइट निकाल्नु पर्यो अनि चाहिँ टाइम टु रिच ग्रेटेस्ट हाइट निकाल्नु पर्यो ल यसको लागि चाहिँ मैले 5 मिनट टाइम दिएँ लाइन गन के विकल्प ल निकाल्नु भएको ल छैन सर ल निकाल्न गाह्रो पर्छ र सायद नपर्ने है यहाँनिर हामीलाई चाहिँ यु दिएको छ यु भनेको चाहिँ 500 मिटर पर सेकेन्ड छ र अनि चाहिँ थीटा पनि दिएको छ 30 डिग्री सो अब यसमा जस्ट हामीले अघिको फर्मुलामा मात्र राख्दै पुग्छ है अघि हामीले निकालेको फर्मुलामा मात्र राख्ने हो सो मेरोतिर लाइन गएको छ सो म चाहिँ अहिले डेटाबाट छु सो आजको लागि चाहिँ अब यति गरौँ है त अरूले पनि सायद लाइन गएको भएर लिभ गरेको होला है ल भोलि पनि 9 बजे भेटौँ है हामी